नमस्ते म भरत म आज तपाईँलाई यस्तो चम्सुरको साग एकदमै भिटामिनको खानी तपाईँहरूलाई कसरी पकाउने एकदमै छोटो टिप्स सिकाउन गइरहेको छ। आउनुहोस्, सबैभन्दा पहिले मैले ग्यास अन गरेँ र तेल राखेँ थोरै आफ्नो ताईमा राखिसकेपछि मैले चम्सुरको साग देख्नुभयो तपाईँले खाउँ जस्तो यसलाई कुनै सफा गरेको छु मात्रै मैले लगेर केही मैले नकाटेर सानो टुक्रा नबनाएर यसरी तेल मात्रै राखेर अनि चम्सुरको साग राखेँ, याद गरी तेलमा थोरै आवश्यकता अनुसार तेल राख्नु होला। अनि त्यसपछि यसलाई सफा गरेर मात्रै लामो छ मैले जस्तो बारीबाट टिपेँ त्यही अनुसार लिएर सफा गरेर यसरी राखेको छु। यो गऱ्यो भने एकदमै स्वाद पनि हुन्छ, हाम्रो भिटामिनको खानी भनेर भन्छु म। हरियो सागपात विशेष त चम्सुरहरू हरियो सागहरू हामीले जति रोप्छौँ बारीमा एकदमै भिटामिनको खानी हुन्छ र स्वास्थ्यको लागि एकदमै 100% चाहिने चिजहरू। हामीले बरु अरू फलफुलको मात्रा सँगसँगै हरियो सागलाई एकदमै विशेष त प्राथमिकता दिनुपर्छ। हाम्रो स्वास्थ्यको दृष्टिकोणले, आँखाको दृष्टिकोण, अन्य हाम्रो शरीरको मांसपेशीका कुराहरू अनि मुटुका कुराहरू सबैलाई स्वस्थ हुन्छ। त्यसपछि मैले नुन राखेँ, मसला केही पनि राख्नु पर्दैन, सिर्फ नुन अनि हामीले तेल राख्यौँ अनि चम्सुरलाई सफा गरेर मजाले सफा गरेर ल्याइसकेपछि त्यो सिङ्गै पात यसरी राख्यौँ र नुन राख्यौँ। नुन राखिसकेपछि अब यसलाई एकछिन मजाले चलाउने, किनभने नुन यसको ठुलो जस्तो यसका हाँगाहरू अथवा ठुलो छ नि, त्यसले गर्दाखेरि ठाउँ अलिकति पुग्नुपर्छ। मैले यसलाई चलाउँछु र पनि थोरै पानी राखेँ, थोरै मात्रै पानी राखिसकेपछि धेरै बेर पोल्नुहुन्न, कम्तीमा पनि 2 मिनेटबाट 3 मिनेटसम्म हामीले यसलाई भुट्यौँ र यसरी खायौँ भने फाइदा छन्। हामीले कतिपय अवस्थामा सागहरू धेरै बेरसम्म पकाउनु पर्ने अनि मसला राख्नुपर्ने, एकदमै नगर्नु होला। धेरै नुनले पनि स्वास्थ्यको लागि एकदमै हानिकारक छ। तपाईँहरूले सकेसम्म थोरै नुन र हरियो सागपातलाई सकेसम्म धेरै बेरसम्म पकाउँदा राम्रो हुँदैन। जस्तो तपाईँहरूले किचनहरू भयो, मटनहरू, यस्तो चिजहरूलाई, मासुको चिजहरू जति छ त्यसलाई एकदमै उसिनेर धेरै बेर पकाएर त्यसरी तारेर खाँदा बेस्ट हुन्छ। तर हरियो सागपातहरूलाई एकदमै जस्तो सागहरू दृष्टिकोणमा पालुङहरू भयो, यस्तो बेथेहरू, राईहरू जति हुन्छन् यसलाई हामीले हल्का मात्रै भुट्नु र हामीले यसरी काटेर चक्कुले सानो टुक्रा बनाउनु हुँदैन। जस्तो हामी बारीबाट टिप्छौँ सागहरूलाई अलिकति गर्नु पऱ्यो। यो चम्सुरको त त्यतिकै भुट्दाखेरि एकदम खानलाई मजा आउँछ। त्यसले तपाईँहरूलाई नयाँ टिप्स मैले सिकाएँ, यसरी मैले प्लेटमा राखेँ, हेर्नुहोस् त एकदमै खान खाउँ जस्तो लाग्यो।